everyone, welcome back to my channel. अनि अहिले चाहिँ बिहानको 5 बज्नु लागेको छ। हामी 4 बजे रेडी भएको। हामी चाहिँ ताप्लेजुङको पाथिभरा दर्शन गर्न जानु लागेको। अनि लेट्स सी के कस्तो हुन्छ। म बाटोमा अलिअलि क्लिपहरू रेकर्ड गर्दै जाने छु के कस्तो छ अनि तपाईहरुलाई देखाउने छु। लेट्स गो। ल हामी चाहिँ अब जाने ताप्लेजुङ हिँडेको है 5 बजे नि पाथिभरामा त सेफली जाने अनि सेफली आउने हामी चाहिँ अहिले चारालीमा छौँ अनि नास्ता खाएर उकालो लाग्न आँटेको। उकालो कि ओह्रालो चियाबारीमा अरे यो त हेर्ने त यता माथि जस्तो लाग्यो त ज्याकेट आएछ। यो पनि ठिक्कलै बन्ने हो बन्ने। वेलकम टु कन्या है। यसो त टुरिस्ट प्लेस त एकदमै धेरै स्टलहरू घोडा चढ्ने नहुने रहेछ है। यो कस्तो जाने आयो एयरप्लेन यो गर्नु नागेर इलाम बजार जाँदैछौँ। इलाम बजार हामी चाहिँ इलाम बजारमा अनि बजार चाहिँ सायद यता होला अनि चाहिँ यता लाग्नुपर्ने हुन्छ अरे है त। यो चाहिँ 5 रुपियाँको राखे बजार है त। हामी खाना खानु आएको यहाँभित्र। यहाँ चाहिँ विदिन इलाम र 5 छुट्टिने ठाउँ। अब ताप्लेजुङ छुट्टिने ठाउँ 5 को राखे बजार। सो जाडो 5 यता होला। हामी यता जानुपर्ने रहेछ है त। यता जाँदैछ ताप्लेजुङ। यहाँ चाहिँ यस्तो ब्युटिफुल घरहरू बाटो बिग्रेको रहेछ। अनि यो बस पनि ताप्लेजुङ जाँदै छ। आम्बो पानी खतरा बाटो छ। यस्तो राम्रो राम्रो घरहरू बनाएको रहेछ ल। हो यो घर कस्तो क्युट घर नि। हो यो घर कस्तो राम्रो नि। बेदिन बजार चाहिँ एकदम झलमल देखिरहेको छ यहाँबाट। वेलकम टु फिदिम बजार है। धरानमा त ठुलो रहेछ नि त हौ फिदिम बजार होइन। फिदिम बजारमा तपाईँहरूलाई स्वागत छ सबैजनालाई। एकदम राम्रो रहेछ। ताप्लेजुङ चाहिँ यता सिधा जाने रे। मेरो आएन त बाटो चाहिँ खतरा छ। हेवा पुल बगाएर अफरोड गराइरहेको छ एकछिनको लागि। अब चाहिँ हामी अफरोड यहाँनिर रोड गर्नुपर्ने हुन्छ। अहिले हामी चाहिँ भालुचोकमा आइपुगेको। कोशी कोरिडोर तम्बरबाट आउँदा चाहिँ यताबाट आइन्छ अरे। यहाँनिर निस्किन्छ। हामी चाहिँ यताबाट आएको धरानबाट इलाम हुँदै फिक्कल हुँदै। सो यहाँनिर चाहिँ कोशी कोरिडोर र इलामबाट आउने चाहिँ भेट हुन्छ। अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ है। अब यहाँबाट अलमोस्ट 2 आवर लाग्छ अरे पुग्नुलाई। सो टायर्ड
एकदम थाकिसकेको छु है चिया खानुलाई स्टप लिएको ब्रेक लिएको पुरा बाटो बिग्रेको है त्यहाँनिर एक्सिडेन्ट पनि भएको रहेछ गाडी चाहिँ तल पछि गएको रहेछ गाडी त तल पछि गएको छ धन्न झरी गएन त नि डाँडा नागेपछि ताप्लेजुङ पुगिन्छ कि भन्ने आशा राखेको छु मैले चाहिँ लेट्स सी है त ल हामी चाहिँ फाइनली ताप्लेजुङको पुगिन्छ आइपुगेको थाकेर बेहोस भइएको छ हामी चाहिँ यो फुङलिङ बजारको मेन बस स्टपमा ठुलो स्ट्याचु छ है त यहाँ हाम्रो पार्टनरहरू आउँदैछ ओके ल फुङलिङ बजार चाहिँ यस्तो भिडभाड भएको साँगुरो रहेछ है कहाँ गयो तिमीहरू गयो त यहाँ चाहिँ टिनको घरहरू प्रायः सबै यस्तै टाइपको रहेछ है पाथिभराको बाटो चाहिँ यस्तो एक्सट्रिम लेभलको अफ रोड अहिले चाहिँ रातिको अराउन्ड कति 7:30-8 बजिसक्यो अनि अहिले चाहिँ हामी तल्लो फेदीमा छौँ पल्लै आइपुगेको एकदम एक्सट्रिम अफ रोड भएर अनि हामीले बाइकहरू यहाँ राखेर पूजाको सामान यहाँ किनेर यिनीहरू रिचार्ज हुँदैछ रिचार्ज चाहिँ यस्तो छ अब चाहिँ हामी उकालो जानु लागेको माथिल्लो फेदी मेरो कान्छी आमाको बिहे देखेँ पाथिभारा माताले हाम्रो रक्षा गरून् हामी रातिको 8 बज्यो हामी चाहिँ माथिल्लो फेदीतिर जाँदैछौँ है त अब चाहिँ म बेहोस भएको अवस्था हाम्रो हिटलर दिदी बेहोस भएको अवस्थामा यहाँनिर बिस्कुट खुवाउँदै गरेको हेलो अनि सबैभन्दा कपाडी यहाँनिर दिदीलाई नदिकन चिया खाने एउटा भट्टाजु यहाँनिर दोकान पर्ने अनि सबैभन्दा स्ट्रङ मेन चाहिँ म यहाँनिर आज चाहिँ बिहानको 4 बजेको छ शनिबारको दिन हामी चाहिँ पाथिभरा मन्दिर जाँदैछौँ अहिले बल्ल माथिल्लो फेदी आइपुग्यो म अलिक तलै बास बसेको रहेछ यहाँ बेग लाग्छ नि साथी 2 डबेहरू साथी किन्दै गरेको अनि त्यसको अब है रमाइलो रहेछ यहाँनिर चाहिँ हामी हिजो चाहिँ यहाँनिर रुमहरू नपाएर तल बसेको थियौँ कस्तो दामी जुन लागिरहेछ उज्यालो नम्बर 6 आयो यहाँनिर चाहिँ एकदम प्याक थियो यो सबै एरिया अनि हामी चाहिँ तलै बसेको थियौँ चाहिँ रमाइलो रहेछ एकदमै पूजाको सामानहरू किन्नु थियो एकदमै हाई अल्टिट्युड सिकनेस भइरहेछ फेस पनि सुनिरहेछ ओ माई गुडनेस कस्तो दामी खतरा देखेको वाउ कति बज्यो हो जीवन हेर्दा अहिले 5:30 भयो बिहानको ओ माई गड बेस्ट भ्यू अन्त यहाँ कस्तो राम्रो देखेको बेस्ट भ्यू एभर ओ माई गड खै यहाँ चाहिँ जीवन ल हामी चेली माइती दाजु बहिनी दिदी भाइ यस्तो भ्यू हेर्दै पाथिभरा जाने बाटोको दृश्य दर्शनार्थीहरू हामी सबै जाँदैछौँ आधा बाटो पुगेको अवस्था एनर्जी ड्रिङ्क अहिले
आमाको नाममा दिदीको नाम कान्छी आमाको नाममा यहाँ चाहिँ मन्दिरको छेउमा अहिले चाहिँ नयाँ होमस्टेहरू बनाएको रहेछ तर तल्लो फेदी माथिल्लो फेदीमा चाहिँ माथि केही बस्ने ठाउँ छैन अनि होटेलहरू पाउँदैन भनेर हामीलाई रोक्नु खोज्छ तर यता माथि आउनुपर्ने रहेछ हामीलाई नजिक हुन्थ्यो होइन खाना चाहिँ आफ्नो अरे ओर्ने चाहिँ दिन्छ अरे अनि यस्तो राम्रो होमस्टेहरू जस्तो रुमहरू बनाएको रहेछ तपाईँहरू आउनुभयो भने वर्ष माथि पुग्ने गरी आउनु होला यहाँबाट सजिलो हुन्छ फाइनली है मेन गेट पाथिभराको सो लेट्स गो यस्तो भिड रहेको छ है त अहिले चाहिँ हामी 7 बजिरहेको छ अहिले प्रवेशद्वारतिर जाँदैछौँ आज चाहिँ 3-4 हजार दर्शन गर्नेहरू आउनु भएको छ अरे सो लाइन धेरै छ भनेर भन्दैछ लेट्सी जसरी पूजा त गरेर जानुपर्ने हुन्छ तिमीहरूको लाइन चाहिँ यति धेरै घुमेको छ यति धेरै मान्छेहरू हुनुहुन्छ मन्दिर चाहिँ उयो पर होला नि मेन मन्दिर यता हो लाइन चाहिँ जोरी घुमेर थुप्रै कति धेरै पालो वाउ घाम निस्के तेरो टिका हेरेको कि हामीलाई पनि खिचेको तिमीहरूलाई पनि खिचेको घाम लाग्यो पाथिभरा माता के हामी चाहिँ यहाँनिर गणेशको पहिले पूजा गरेर यस्तो भिड छ सुन्दर लागेछ फाइनली हामी चाहिँ भित्र छिरिसकेको छौँ पूजा गर्नलाई पूजाको सामान अनि पाथिभरा माता चाहिँ यहाँ पर हुनुहुन्छ यस गो त फाइनली हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर अब चाहिँ जानु लागेको बत्ती सेक्ने चाहिँ किरातेश्वरको मन्दिर सो दर्शन गर्नु आउनेहरू चाहिँ तल चढाउने हो ल किरातेश्वर यहाँ चाहिँ हाम्रो लिम्बूहरूको पूजा हुन्छ खतरा होइन हाम्रो कान्छी दिदी कहीँ पनि गलेन फेरि एकचोटि यता फर्किनुहोस् त तपाईँहरू कान्छी देवीको मन्दिर आज बिहानै अँध्यारोमा पूजा गरेर गएको हामीले सो मैले राम्रोसँग खिच्नु पाएको थिइनँ यहाँ म खिच्दैछु है त यहाँ चाहिँ स्टार्टमा फर्स्टमा पूजा गरेर जानुपर्ने हुन्छ अघि चाहिँ अँध्यारोमा चाहिँ खिच्नु पाएको थिइनँ त्यही भएर अहिले फेरि सुट गर्दैछु ल यस्तो रहेको छ है पाथिभरा माताले सबैको रक्षा गरोस् हाम्रो यात्रा सफल भयो पूजा सफल भयो म अत्यन्तै खुसी छु लेट्स गो हामी चाहिँ अहिले पाथिभराबाट फर्किँदैछौँ ल यहाँ चाहिँ यस्तो पोखरी हेर जीवन कस्तो दामी देखेको नि पोखरी रहेछ हामी बाइक यहाँ तल छोडेर आएको हामी चाहिँ अहिले इलामको पाथिभरा जाने क्रममा यहाँ सभापति कान्छाले चाहिँ पूजाको सामान बोकिरहेछ यहाँ चाहिँ खादी महिलाको छोरा जेठा यहाँ चाहिँ बुद्धि बहादुरको माइली छोरी सभापति कान्छी यहाँ सबैजना कता यता यस लेट्स गो सलाल बच्चा सुनको सिनरी बालुवा बगरेमा सलाल बच्चा सिनरी बचुन्जेलसम्म हाँस्केला
जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ एनर्जी आउनु पर्ने हुन्छ माया धन्यवाद हामी गयौँ फाइनली हामी चाहिँ आइपुग्नु लाग्यौँ इलामको पाथिभरा यस अलमोस्ट घन्टी बजेको छैन हौ घन्टी बजेको छैन अरे ल यहाँ चाहिँ यस्तो कस्तो लागिरहेछ यस्तो दामी रहेछ यहाँको पनि यस्तो दामी भ्यू छ ओ माई गड लुक ल हामी चाहिँ जुत्ता चप्पल खोलेर दर्शन गर्न जाँदैछौँ है त इलामको मन्दिरमा ai मलाई नछोड बाँदरसँग डर लाग्छ पाथिभरा हो जाँदैछ यो चाहिँ इलामको पाथिभरा हो वाउ अमेजिङ फुट्यो ल कस हजुर बहिनीको ओके पूजा गरेर के गर्छौ हामी चाहिँ यहाँनिर पूजा गरिसकेर अब फर्केको 4 आलीको सानो पाथिभरामा निस्किने पौ पाथिभरामा अनि घर जाने हो मलाई त आफू चाहिँ हामीले यति धेरै तपाईँलाई भनेको हो तपाईँ खुट्टा अहिले 4 आलीको पाथिभरा पुग्नु लागेको अवस्था कस्तो दामी भ्यू छ है त ल 4 आलीको पाथिभरा चाहिँ यहाँ बाटोमै रहेछ हामीले पनि फर्स्ट टाइम थाहा पाएको अनि त्यही भएर पाउ पाथिभरामा चाहिँ हामी पनि दर्शन गर्नुको लागि आएको ठुलो पाथिभराबाट रिटर्न हुँदैछौँ अब बाटोमै रहेछ निस्केर जाउँ भनेर सो लेट्स सबैजनाले दर्शन गरौँ है त यहाँ चाहिँ पाउ पाथिभराको पाउ यहाँनिर चाहिँ छ यो चाहिँ भित्र रहेछ पाथिभरा माता चाहिँ यस्तो छ है त हाम्रो यसपालिको पाथिभरा दर्शनको यात्रा चाहिँ कम्प्लिट भएको छ 4 आलीमा आएर अनि हामीले ठुलो पाथिभरा अनि इलामको पाथिभरा अनि 4 आलीको पाथिभरा आएर कम्प्लिट गरेका छौँ अनि पाथिभरा माताले हामी सबैको कल्याण गरून् सी यू नेक्स्ट भिडियो कीप वाचिङ डु सब्सक्राइब अनि स्टे सेफ स्टे ह्याप्पी एन्ड स्टे ब्लेस्ड बाई